के भयो हामीलाई आर्मीले लखटिरहेछ हेलो एभ्रिवान वेलकम टु माई अनदर भिडियो आज हामी नारायणथान भन्ने ठाउँ बुढा नीलकण्ठमा छौँ र अहिले हामी बागद्वार भन्ने ठाउँमा जाँदैछौँ र जानभन्दा अगाडि चाहिँ हामी ब्रेकफास्टको काम भइरहेको छ पहिला त्यसपछि गएर अनि हामी चाहिँ वाकमा हिँड्नेछौँ सुमन आजको के छ हाम्रो ब्रेकफास्टमा अन्डा छ हैन त्यसपछि ब्रेड जाम अरु के छ यति नै होला हैन हामी 12 जना छौं र हाम्रो यहाँ अन्डा खाइसकेपछि चिसो बाँकी हुन्छ त्यसपछि बाँकी हाम्रो यहाँ छौं ल ब्रदरहरु ल हेलो ब्रो हामीहरुको ग्रुप चाहिँ है almost 4.5 hour 4.5 भनेको 5 आवर हो कि 4.5 चाल सुरु भयो ल अब हाम्रो हाम्रो पुजे भाइ खै ल ल हाम्रो बाटो हल्का बन्द भएको छ बट वी विल ट्राई किन भारी भयो बाबु त्यो के को फ्यान ल भन त पहिला मेसीको हो रोनाल्डो हैन कपाल रोनाल्डो जस्तो बनाएको छ मेसी साच्चै ल ठिक छ ल धन्यवाद है अब कताबाट जाने हामी ल अब चाहिँ हामी अलि डेन्जर बाटो स्ट्रेट बाटो अग्लो बाटो छ है यो बाटो सिधै उकालो यताबाट चाहिँ आर्मी क्याम्प अलि छलेर जाने भन्ने कुरा छ हैन मलाई सही लाग्छ यार आफ्टर लङ टाइम हैन त प्रभात हैन अनि आफ्टर लङ टाइम आशिष भन्छ म तर आज सन्जु चाहिँ अलि थाक्यो के भयो सन्जु यार त्यस्तो वाइ यु फिल सो टायर्ड सन्जु यु डोन्ट ह्याभ एनी वर्ड्स टु से ल अब चाहिँ सन्जु चाहिँ अगाडि हिँड्छ है ल how's your feeling guys feeling great ल
सन्चो मुख देखाइदेऊ न यार तिमी त्यस्तो नगर न यार ल लाज मान्छौ तिमी हिँडेर सबभन्दा लास आयो भनेर लाज मान्छौ कति माथि चढाउँछु यार Only 1 hour. Oh. उसले पब्जी खेलिदिन्छ के भयो आर्मीले लखटिरहेछ आर्मी आएको छ होइन त्यसले गर्दा हामी फेरि रिटर्न जाँदैछौँ यो निकुञ्ज पर्छ त्यही भएर यहाँ साइलेन्ट भएर हिँडेको आर्मीले लखटिएको केटाहरू निराश हो कि एक्साइटेड हो सुमन एक्साइटेड हो कि निराश हो न्युट्रल अन्त के छ लहर दिइहाल्यो है त सन्जु खुसी भएछ अघि सन्जुले के भन्दै थाहा छ खास आर्मी भेट्छ घर जाऊ भनेर हामी निक्लिन्थ्यो भने बाटो यस्तो हाँसो लगाएर आर्मीले भेटेर जाऊ भने त कति खुसी हुँदै म त निक्लिहाल्थेँ सबभन्दा सुरु यहाँ आइपुगेको कि उनी हो कि पहिला दौड प्रभात पावर लगाउ त तिम्रो अब हाम्रो प्लान चेन्ज प्लान बी यताबाट आर्मीले जान दिएको छैन अब हामी विष्णुद्वार जान लागेका छौँ विष्णुद्वारमा पौडी खेल्न अब यहाँ चाहिँ आर्मीको अलिकति समस्या है आर्मी प्लस निकुञ्जको मान्छेको त्यही भएर अब यहाँबाट हामी मनिष भाइले के भन्नुहोस् गाइड अब म चाहिँ अब विष्णुद्वार प्लान बी है त हाम्रो प्लान बी होइन के छ मिसन फेल आजको मिसन फेल अब यो चाहिँ नेक्स्ट टाइम चाहिँ हामी कन्टिन्यू गर्नेछौँ विथ सेम बोइज होइन अहिले हामी प्लान बीमा छौँ प्लान बी नै चढ्ने रहेछ मेरो विचारमा प्लान सी पनि बनाउनु परिहाल्छ हाम्रो सन्जुले सरापेर सन्जु इज सो ह्याप्पी होइन उसले चाहिँ पहिल्यै विस गरेको थियो कि कास आर्मीले रोपोस् र हामीलाई फर्काइदियोस् आज उसको इच्छा पुरा भएको छ ऊ धेरै खुसी छ है त ल सो सेट त नभनौँ वी विल कन्टिन्यू सुन बट नाउ हामी चाहिँ अहिले 1% फ्याट भेट्नु घटाएको अब हामी चाहिँ विष्णुद्वार जाँदैछौँ ओके अब यस्तो अब जङ्गलको सफारी हिँड्ने बेला चाहिँ हाइक गर्ने बेला यस्तो प्रब्लमहरू आउँछ र अहिले हाम्रो गुम्बा जाने बाटो 15 मिनट वकिङ डिस्टेन्स हो हाम्रो ब्रेक टाइम कति मिनटको सन्जु वन्स मोर ल 5 मिनटको ब्रेक टाइम हामी सबै खाजा खाने क्रम जारी छ हाम्रो प्रभातलाई अति भोक लागेर सहनै सकेको छैन 3टा खाइसक्यो क्विक वाइ वाइ यो व्यक्तिलाई घरले हेर्नु भ्लग यही बनाउने भिडियोहरू बनाउने यही व्यक्ति हुन् क्विक खाने अनि हाम्रो क्विक जाने अर्को क्यामेराम्यान हुनुहुन्छ
जो टाइममा क्यामेरा देखाइराख्नुहुन्छ उहाँको पनि आफ्नै पारा छ। मजाले चौचौ खाम, इनर्जी बढाम। बाहिरको पानी ल्याए एउटा फ्रिजको होइन फ्रिजै बोकेर आयो ल थाक्यो भाइ ठाडो जाने लास्ट टाढा क्या घामले वाक्क भयो के यो चाहिँ गुम्बा अहिले लकडाउनले गर्दा हाल चाहिँ बन्द रहेको छ र यहाँ हिँड्दा थाकेर ब्रदरहरू थाकिसकेको छ। थाकिएछ ब्रदर? छैन है? हि इज अ स्ट्रङ्गेस्ट पर्सन होइन, हि इज अल्सो बट आफ्टर लङ टाइम नो इनर्जी। ल ल ल ल इनर्जी ड्रिङ्क आयो, अब चाहिँ पावर आउँछ। ल खाने बित्तिकै दौड्ने है त अब। शिवपुरी माथिको भ्यू अहिले यत्रो हिँडेर आइएको छ बिकज अफ वाटरफल। छ चाहिँ बाँकी हल्का हाम्रो यात्रा कहाँसम्म रे? माथि मन्दिर छ रे, मन्दिर छ रे, अनि बस्ने ठाउँ छ रे, बस्ने ठाउँ छ रे, खाना खाने ठाउँ रे। अरे ल ओके लेट्स गो। हामी बस जाँदै हुनुहुन्छ। Our interesting place. मजा आयो भाइ? ये प्रभात रामसित है
फाइनल्ली हामी पुगेर आयौँ ल सबै अब यहाँ सब खाँदै भोका छ सब भोकाको छ खै बाबु खै खाएको भोक लाग्छ छैन ए भोक लाग्छ है ल ल ल ल ल ओके सो अब हामी होइन घरतिर फर्किँदैछौँ थ्याङ्क यू एभ्रिवान सबैले सपोर्ट गर्यो सबैलाई है खुसी लाग्यो हाम्रो प्रभातले पनि गाइड गर्यो खुसी लाग्यो ल होइन सुमन अब नेक्स्ट भ्लग फेरि गर्नुपर्छ अब अहिलेको लागि यति नै गर्नुपर्छ के गर्नु आज लिएर खाट्यो प्रभात always do like comment and subscribe and share ओके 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 ल थ्याङ्क यू कुरा लागेछ नि पुरै लागेको छ चाइल्ड प्ले तल ताल न पहिला ज्याङ दिस इज अन्डरटेकर प्ले के था तिमीहरूलाई ल हुन्छ गाइज थ्याङ्क यू फर वाचिङ दिस भिडियो अनि लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ बाई